हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मैले 7 बजी बेलुकादेखिको यहाँ ब्लग स्टार्ट गर्दैछु होइन। ब्लग अब त्यस्तो लम्बा चौडा त छैन, लामो छैन होइन। अलिअलि म अहिले बिमारी पनि भइरहेको छु। 15 अगस्तदेखि चाहिँ म बिमारी भएको। आज कति तारिक भन्दाखेरि 18 तारिक। अनि आज चाहिँ मैले डक्टरहरू देखाएर आएर अलिक राम्रो फिल भइरहेको छ, बेटर। सो आज चाहिँ दिदीले चाहिँ एउटा स्पेसियल अचार भनौँ होइन, प्रधानको अचार भन्दो रहेछ त्यसलाई चाहिँ, त्यो चाहिँ बनाउँदैछ। अनि म तपाईँहरूसँग हल्का सेयर गर्न चाहन्छु त्यो कसरी बनाउँछ, के गर्छ भनेर होइन। अन्त टुकी दिदी भोलि दिल्ली जानुहुँदैछ, अनि उहाँलाई पठाइदिनु लागि, दिदीलाई पठाइदिनुको लागि, अन्त दिल्लीमा मेरो दिदीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि पठाइदिनुको लागि चाहिँ हामीले त्यो अचार पनि बनाउँदैछौँ भने तपाईँहरूसँग त्यही सेयर गर्न चाहन्छु। सो त्यति नै हो। अब दोकानमा बनाउन आँटेको छ अचार चाहिँ, सबैजना दिदीहरू त्यहीँ हुनुहुन्छ। सो म पनि जाँदैछु तपाईँहरूलाई देखाउनको लागि। सो या लेट्स गेट स्टार्टेड। हामीसँग छ यहाँनिर इन्ग्रिडियन्ट्सहरू के चाहिन्छ भन्दाखेरि चाहिँ, फर्स्टमा चाहिँ छ मेन भटमास होइन। भटमास चाहिँ हिजै राति हामीले भिजाएर राखेको, अनि अहिले चाहिँ पानी तर्काएर अलिअलि पानी तर्काएर राखेको छौँ। अनि त्यसपछि यहाँनिर चाहिँ हाम्रो लसुन, अदुवा अनि खुर्सानी, अन्त लास्टमा चाहिँ यहाँनिर सोयाबिन, जुन चाहिँलाई चाहिँ भिजाएर हल्का काटेको छ, अनि यसलाई चाहिँ हामीले तेलमा चाहिँ फ्राई गर्नुपर्छ। हाम्रो यहाँ अचार बनाउने दिदी आउनुभएको छ 45 वर्ष, खास यहाँनिर छ अचार बनाउने मान्छे चाहिँ, जसले चाहिँ यहाँ अहिले ट्रेनिङ दिनुहुँदैछ जानेवाला दिदी चाहिँ उहाँ हुनुहुन्छ, टुपी दिदी, जो चाहिँ भोलि जानुहुँदैछ दिल्ली फ्लाइटमा। मैले हेर्नु कर्चरहरू बोक्नुलाई किनेको के, त्यो त ठिकै छैन भने त कहिले बोकेको छुइनँ। गाडीलाई बोलौँ, तपाईँले मेकअप कि के छ भने ठिकै जाँदा हुँदैन। हेलो, जानु न त्यतिकै, के हुन्छ ट्रेनमा त फ्लाइटमा कस्तो, अब सबैलाई देखेर कहाँ जानु मलाई, तर उनीहरू राम्रो भएको देख भनिदिनु त। फ्राई गर्नुहुँदैछ यहाँ दिदीले चाहिँ, भटमास फ्राई गर्नुहुन्छ। ल किन लजाएको नदेखा न सुइलिन, तँलाई देखाएको छुइनँ नि त भ्लगमा कहिले। उहाँ चाहिँ मेरो बडाको छोरी, मेरो दिदी, अनि उहाँ चाहिँ मेरो आफ्नै दिदी, अनि उहाँ चाहिँ हामी चाहिँ कान्छी आमाको, तपाईँ नै आफ्नै हो नि भने, सबैजना आफ्नै आफ्नै हेरौँ। हामी चाहिँ यहाँ फ्राई हुँदैछ हाम्रो यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भाउजू, बस नाच्ने, म त अलि अलि नदेखि, अब दसैँमा कहिले हुँदैन नाच्ने,
अब ढिलो भएर चाहिँ यहाँनिर अर्कोपट्टि चाहिँ डबल काम भयो होइन ढिलो भएर चाहिँ यहाँ फ्राई गर्दैछ यसले 9 बजिसक्यो 7 बजीदेखि गरेको त्यतापट्टि अहिलेसम्म सकेकै छैन त्यही भएर चाहिँ यहाँनिर गर्दैछ अब चाहिँ ढिलो नहोस् भनेर यता अझै लास्ट हुँदैछ फ्राई हुँदैछ सबैभन्दा ढिलो चाहिँ यही हुन्छ अब यो फेरि तिल गर्दैछ फ्राई अलिकति तेलमा यसले त्यो अघि लसुन अदुवाहरू सबै निकालेर यहाँ मिक्स पनि गरिसकेको रहेछ मलाई अहिले भनेन पनि बातको धुनमा गर्नु पाइनँ होइन यसरी निकालेर चाहिँ यहाँ मिक्स गर्नुपर्छ अनि यहाँनिर चाहिँ यसरी फेरि यो तिललाई पनि फ्राई गर्नुपर्छ सबै मिक्स गर्नुपर्छ अब के हाल्नुपर्छ यसमा त्यो पनि तपाईँहरूलाई म देखाउँछु ल ल सोयाबिन मिर्ची पाउडर स्वाद अनुसार कतिको पिरो खानु मन लाग्छ तपाईँहरूलाई अनि त्यसको बादमा अलिकति पिनेर टेस्टिङ पाउडर हुचिङ हाल्नु सक्नुहुन्छ त्यसको लागि अनि नुन पनि टेस्ट अनुसार यस यति भन्दै मेरो यो सानो अब के भन्नु भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज अनि यसरी नै तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट्स गरिदिनुहोस् होला थ्याङ्क यू बाई